EP 27 मा क्वेशन दिएको छ हेरौँ। द सेलिङ प्राइस एन्ड भेरिएबल कस्ट पर युनिट अफ अ कम्पनी आर ₹40 and 20 respectively. The annual fixed cost is 1,60,000. The company expect that variable cost would increase by 25% भनेर दिएको छ र रिक्वायर्डमा हामीलाई पर्सेन्टेज इन्क्रिज इन सेलिङ प्राइस टु किप द प्रेजेन्ट BEP भनेर दिएको छ। हामीलाई गिभन भनेर तीनवटा कुरा मात्रै दिएको छ यहाँनेरि, जसमा सेलिङ प्राइस पर युनिट SPPU भनेर दियो ₹40, त्यस्तै भेरिएबल कस्ट पर युनिट VCPU भनेर पनि दियो ₹20 र एनुअल फिक्स्ड कस्ट, जसलाई हामी फिक्स्ड कस्ट मात्रै भनेर पनि बुझ्न सक्छौँ, त्यो पनि दिएको छ 1,60,000। र यसभन्दा पछाडि उसले कम्पनीले भेरिएबल कस्ट 25% ले वृद्धि गर्दैछ भने अहिलेकै अवस्थाको BEP कायम राख्नको लागि सेलिङ प्राइसमा कतिले इन्क्रिज गर्नुपर्छ भनेर उसले भन्दैछ। र यसको लागि हामीले सबैभन्दा पहिला अहिलेको अवस्थाको प्रेजेन्ट BEP क्याल्कुलेट गर्नुपर्ने हुन्छ पहिला, र त्यही BEP लाई कायम राख्नको लागि त्यही BEP लाई आधार मानेर हामीले भेरिएबल कस्टमा इन्क्रिज गराउने र त्यो भेरिएबल कस्टको आधारमा सेलिङ प्राइस कति आउँछ त सेलिङ प्राइस पर युनिट त्यो निकालेर र त्यो पहिलाको सेलिङ प्राइस र भेरिएबल कस्ट बढाइसके पछाडिको त्यसको तुलनामा आएको सेलिङ प्राइस कति छ, कतिले बढ्यो वा घट्यो, त्यो हामीले पर्सेन्टेजमा निकाल्नु पर्ने हुन्छ। त्यसको लागि हामी स्क्रिनमा पनि देख्न सक्छौँ। सबैभन्दा पहिला प्रेजेन्ट BEP निकाल्ने। प्रेजेन्ट BEP निकाल्नको लागि हाम्रो सामान्य BEP को फर्मेट नै अथवा फर्मुला नै प्रयोग गर्नुपर्ने हुन्छ, जसमा चाहिँ प्रेजेन्ट BEP निकाल्ने वा BEP निकाल्ने फर्मुला फिक्स्ड कस्ट डिभाइड बाई CMPU भनेर छ, जसमा फिक्स्ड कस्ट उसैले दिएको छ 1,60,000, तर CMPU डाइरेक्टली चाहिँ दिएको छैन, इन्डाइरेक्टली हामीले वर्किङ नोट गरेर निकाल्न सक्छौँ। र CMPU भनेको हामी सबैलाई थाहा भएकै कुरा हो, SPPU माइनस VCPU गर्दा आउन जाने डिफरेन्सलाई नै हामीले CMPU को रूपमा लिन जान्छौँ। सेलिङ प्राइस पर युनिटबाट भेरिएबल कस्ट पर युनिट घटाउँदा आउन जाने चाहिँ कन्ट्रिब्युसन मार्जिन पर युनिटको रूपमा रहेको हुन्छ, जसमा यहाँ हामी स्क्रिनमा देख्न सक्छौँ। वेयर भनेर मैले वर्किङ नोट गरिदिएको छु अलि तल। वेयर CMPU इक्वल टु SPPU माइनस VCPU। SPPU 40 छ र VCPU 20 छ, र यहाँनिर 40 माइनस 20 बराबर 20 हुनुपर्ने 40 नै लेखिएछ, यो 20 मात्रै हो, यसलाई 20 नै बुझौँ। अनि यहाँनिर हाम्रो प्रेजेन्ट BEP निकाल्दा हामीलाई चाहिन्थ्यो फिक्स्ड कस्ट, एनुअल फिक्स्ड कस्ट, त्यो दिएकै छ 1,60,000, र CMPU भनेको 20 जुन हामीले वर्किङ नोटबाट 20 निकालेको छौँ, 40 लेखिए तापनि 20 नै हो, र 1,60,000 डिभाइड बाई 20 गर्दा हाम्रो 8,000 बराबर चाहिँ प्रेजेन्ट BEP इन युनिट आएको छ। र यही BEP इन युनिट बराबर नै हामीले अहिले एकछिनमा फर्दर प्रोसेसमा राखेर गर्नुपर्ने हुन्छ हामीले सेलिङ प्राइस पर युनिट निकाल्नको लागि। र हाम्रो पहिलो स्टेप कम्प्लिट भएको छ। प्रेजेन्ट BEP निकाल्न हामीले फिक्स्ड कस्ट डिभाइड बाई CMPU गरेर 1,60,000 लाई 20 ले भाग गरेर 8,000 बराबर प्रेजेन्ट BEP इन युनिट निकाल्यौँ। र त्यस पछाडि हामीले उसले क्वेसनमा दिएको कन्डिसन अनुसार भेरिएबल कस्टलाई 25% ले इन्क्रिज गराउनु पर्ने हुन्छ। भेरिएबल कस्टमा 25% ले इन्क्रिज गराउने, जसमा यहाँनिर सबैभन्दा पहिला हामीले नयाँ SPPU कति हुन्छ त्यो चाहिँ लेट गर्नुपर्ने हुन्छ, जसमा हामी कुनै पनि लेटरहरूलाई लेट गर्न सक्छौँ, कुनै पनि सिम्बललाई लेट गर्न सक्छौँ, जसमा मैले चाहिँ यहाँनिर यक्सलाई लेट गर्न खोज्दैछु, जुन हामी स्क्रिनबाट पनि हेरेर प्रष्ट हुन सक्छौँ। लेट अस एजुम न्यू SPPU बी यक्स, हामीले यक्सको ठाउँमा अन्य कुनै लेटर पनि लेट गर्न सक्छौँ, र यक्सलाई लेट गरिसके पछाडि अब हामी न्यू VCPU निकाल्नु पर्ने हुन्छ। र न्यू VCPU निकाल्नको लागि हाम्रो साबिकको VCPU 20 छ, र त्यो उसैले भनेको छ क्वेसनमा VCPU मा 25% ले इन्क्रिज गर्ने भनेर। अब न्यू VCPU को लागि ओल्ड VCPU प्लस गिभन इन्क्रिज पर्सेन्टेज अफ ओल्ड VCPU भनेर गर्नुपर्ने हुन्छ, जुन मैले डाइरेक्ट गरेको छु, फर्मुला चाहिँ लेखिन। न्यू VCPU इक्वल टु पुरानो VCPU ₹20 प्लस त्यसमा त्यो 20 मा इन्क्रिज भएको भनेको 25% छ, 25% अफ ₹20 गरेर दुईटा जोड्दा 25
₹25 चाहिँ हाम्रो न्यू VCPU को रूपमा आएको छ। 25% इन्क्रिज भइसके पछाडिको VCPU भनेको हाम्रो ₹25 को रूपमा आएको छ। अब यस पछाडि हामी पुरानो BEP र नयाँ BEP को बीचमा हामीले कम्पेरिजन कम्पेयर गर्नुपर्ने हुन्छ, जसमा चाहिँ प्रेजेन्ट BEP लाई नै हामीले ओल्ड BEP को रूपमा राख्नुपर्ने हुन्छ र त्यस पछाडि चाहिँ VCPU बढिसके पछाडिको अवस्थाको न्यू BEP लाई हामीले देखाउनु पर्ने हुन्छ, जसमा हामी स्क्रिनमा पनि देख्न सक्छौं। नाउ ओल्ड BEP इक्वल टु न्यू BEP और ओल्ड BEP भनेको 8000 युनिट छ, जुन हामीले अघि नै क्याल्कुलेट गरेर राखेको छौं। 8000 इक्वल टु न्यू BEP मा अब हामीले फेरि फर्मुला लगाउनु पर्ने हुन्छ, जसमा चाहिँ फिक्स्ड कस्ट डिभाइड बाइ न्यू CMPU। न्यू CMPU किन राखियो भने हामीले न्यू VCPU निकालिसकेको छौं ₹25, साथसाथै न्यू SPPU यक्स भनेर लेट गरिसकेको छौं। अब हामीले न्यू BEP निकाल्दै छौं भने फिक्स्ड कस्ट त समान नै हुन्छ, किनकि उत्पादनको एकाइमा भएको वृद्धिले, मूल्यमा भएको वृद्धिले अथवा कमीले फिक्स्ड कस्टमा कुनै पनि प्रभाव पर्दैन त्यहाँनेरि। र त्यो हुँदा हाम्रो अल्पकालमा फिक्स्ड कस्ट कन्स्टेन्ट नै रहन्छ, बराबर नै रहन्छ, परिवर्तन हुँदैन। जस अनुरूप हामीले फिक्स्ड कस्टको ठाउँमा क्वेशनमा दिए अनुसार नै 1,60,000 नै राख्यौं र न्यू CMPU भनेको ठाउँमा चाहिँ न्यू SPPU माइनस न्यू VCPU गरेर राखेको छौं, जसमा हामी यहाँ ब्र्याकेट भित्र देख्न सक्छौं। न्यू SPPU हामीले अघि लेट गरेको छ यक्स माइनस न्यू CMPU निकाल्नको लागि हामीले न्यू VCPU चाहिँ 25 निकालेको छौं, त्यसलाई घटाउनु पर्ने हुन्छ। यक्स माइनस 25 भनेको हाम्रो न्यू CMPU को रूपमा रहेको हुन्छ, किनकि यक्स न्यू SPPU र 25 भनेको न्यू VCPU र यो दुईटाको डिफरेन्स भनेको हाम्रो न्यू CMPU को रूपमा न्यू कन्ट्रिब्युसन मार्जिन पर युनिट को रूपमा रहन्छ। र यसैबाट अर्को स्टेपमा हामीले यक्स माइनस 25 लाई अगाडि ल्याउन सक्छौं र 8000 ले 1,60,000 लाई डिभाइड गरेर हामीले भ्यालु निकाल्न सक्छौं, जस अनुसार यक्स माइनस 25 इक्वल टु 1,60,000 लाई 8000 ले डिभाइड गर्दा 20 बराबर भ्यालु आउन गयो। देयरफोर अब हामीले यक्स को भ्यालु निकाल्न सक्छौं। यक्स को भ्यालु भनेको -25 लाई पछाडि लगेर 20 सँग जोड्दिने, जसबाट -25 पछाडि जाँदा प्लस 25 प्लस 20 भनेको दुईटा जोड्दा 45 भयो र देयरफोर यक्स इक्वल टु 45 र यो यक्स भनेकै हाम्रो न्यू SPPU को रूपमा रहेको हुन्छ, न्यू सेलिङ प्राइस पर युनिट, किनकि हामीले माथि यक्स लाई सपोज गरेको छौं, लेट गरेको छौं, एजुम गरेको छौं न्यू SPPU हो भनेर र SPPU को भ्यालु आइसकेको छ। यक्स को भ्यालु आयो 45, यो नै हाम्रो नयाँ सेलिङ प्राइस पर युनिट को रूपमा रहेको हुन्छ। अब हामीले इन्क्रिज कति भयो त SPPU मा पुरानो SPPU देखि नयाँ SPPU सम्म आउँदाखेरि इन्क्रिज कति भयो त्यो निकाल्न सक्छौं, जसको लागि एउटा सामान्य फर्मुला छ। यो फर्मुला प्रयोग गरेर हामीले पुरानो साबिकको स्थितिदेखि अहिलेको नयाँ SPPU सम्म आइपुग्दा कतिले इन्क्रिज भयो वा डिक्रिज भयो त्यो निकाल्न सक्छौं, जसमा स्क्रिनमा देख्न सक्छौं। अगेन इन्क्रिज इन SPPU इक्वल टु न्यू SPPU माइनस ओल्ड SPPU डिभाइड बाइ ओल्ड SPPU इन्टु 100%, जुन हामी स्क्रिनमा पनि देख्न सक्छौं। फेरि पनि सुनौं, न्यू SPPU माइनस ओल्ड SPPU डिभाइड बाइ ओल्ड SPPU इन्टु 100%, किनकि हामीले पर्सेन्टमा देखाउन खोज्दैछौं कति पर्सेन्ट इन्क्रिज भयो भनेर। र यसमा पर्सेन्टमा देखाउन खोज्दा हामीले 100% ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब न्यू SPPU हामीलाई थाहा छँदैछ, अहिले भर्खरै हामीले यक्स को भ्यालु ₹45 निकालेको छौं, जुन चाहिँ न्यू SPPU को रूपमा रहेको हुन्छ र ओल्ड SPPU उसैले दिएको छ, गिभन नै छ क्वेशनमा, ₹40 छ ओल्ड SPPU र यसैबाट 40 बाट 45 सम्म आइपुग्दा कतिले इन्क्रिज भयो त SPPU त्यो निकाल्न सक्छौं, जसको लागि अब हामी अर्को स्टेजमा हेरौं। न्यू SPPU को ठाउँमा 45 माइनस ओल्ड SPPU 40 डिभाइड बाइ ओल्ड SPPU 40 नै छ इन्टु 100% र यो क्याल्कुलेट गर्दा हाम्रो 12.5% बराबर चाहिँ इन्क्रिज हुने रहेछ। 40 बाट 45 सम्म पुग्दा 40 SPPU बाट 45 SPPU सम्म पुग्दा 12.5% बराबर चाहिँ इन्क्रिज हुने रहेछ। SPPU मा इन्क्रिज त्यति नै हुने रहेछ र हामीलाई यहाँ
EP27 मा यति नै सोधेको छ। पुरानै BEP बराबर नै BEP नयाँ BEP राख्दाखेरि सेलिङ प्राइस पर युनिटमा कतिले इन्क्रिज हुन्छ, जबकि भेरिएबल कस्टमा 25% ले इन्क्रिज हुँदैछ भने भनेर उसले सोधेको छ। र जसमा हाम्रो भेरिएबल कस्टमा 25% ले इन्क्रिज हुँदा नयाँ SPPU 45 आउने रहेछ र त्यो 40 बाट 45 मा बढेको प्रतिशत भनेको इन्क्रिज पर्सेन्टेज भनेको 12.5% बराबर रहने रहेछ। र EP27 मा यस्तै नै छ। यसमा केही कन्फ्युजन छ भने भनौँ। छ कसैलाई केही कन्फ्युजन? छैन भने पछिल्लो प्रब्लमतिर जाउँ न त हामी। EP28 के हेर्दै के छ 28 मा क्वेशन पढ्दै गरौँ हामी। EP28 मा EP28 मा अ कम्पनी प्रोभाइड्स यु द फलोइङ इन्फर्मेसन भनेर दिएको छ, जसमा सेल्स युनिटमा दिएको छ, प्रफिट रुपिजमा, त्यसै गरेर फिक्स्ड कस्ट र सेलिङ प्राइस पर युनिट पनि दिएको छ। र हामीलाई रिक्वायर्डमा पर्सेन्टेज चेन्ज इन भेरिएबल कस्ट टु अब्टेन 20% प्रफिट अन सेल्स भनेर दिएको छ। अलिकति थोरै योभन्दा पनि फरक खालको हो कि जस्तो छ, तर त्यति अप्ठ्यारो छैन, सजिलै छ। यसमा हामीलाई विभिन्न 4 वटा कुराहरू दिएको छ। उसले सेल्स युनिट दियो, त्यसै गरेर सेलिङ प्राइस पर युनिट पनि दियो, जसको प्रयोग गरेर हामीले सेल्स रेभेन्यू निकाल्न सक्छौँ यो दुईटा मल्टिप्लाई गरेर। त्यसै गरेर प्रफिटको भ्यालु दिएको छ र फिक्स्ड कस्टको भ्यालु दिएको छ। र हामीलाई यहाँनेरि पर्सेन्टेज चेन्ज इन भेरिएबल कस्ट टु अब्टेन 20% प्रफिट अन सेल्स भनेको छ। यहाँ भेरिएबल कस्ट हामीले यही माथिको दिएको गिभन इन्फर्मेसन प्रयोग गरेर निकाल्न सक्छौँ। क्वेसनमा दिएको अनुसार नै हामीले भेरिएबल कस्ट क्याल्कुलेट गर्न सक्छौँ र पहिलो काम हाम्रो त्यही नै हुने गर्छ। अब सबैभन्दा पहिला पुरानो भेरिएबल कस्ट अथवा साबिकको भेरिएबल कस्ट निकालौँ, किनकि यहाँनेरि 25% प्रफिट अन सेल्स, त्यति प्रफिट नराखिकन उसले दिएकै प्रफिट राखेको अवस्थामा कति हुन्छ भेरिएबल कस्ट त्यो निकालौँ, जसमा हामी स्क्रिनमा पनि देख्न सक्छौँ। ओल्ड भेरिएबल कस्ट इक्वल टु हाम्रो सामान्य फर्मुला हुने गर्छ एउटा सेल्स माइनस फिक्स्ड कस्ट माइनस प्रफिट गर्दा हाम्रो भेरिएबल कस्ट आउने गर्छ। यो 4 वटा केसहरूमध्ये 4 वटा इन्फर्मेसन मध्ये कुनै पनि 3 वटा इन्फर्मेसन मिसिङ दिएको छ भने एउटा मिसिङ इन्फर्मेसनको लागि हामीले यो फर्मुला प्रयोग गर्न सक्छौँ। जस्तो सेल्स दिएको छैन, भेरिएबल कस्ट फिक्स्ड कस्ट र प्रफिट दिएको छ भने यसैबाट निकाल्न सक्छौँ यही फर्मुलाबाट। त्यस्तै फिक्स्ड कस्ट दिएको छैन, भेरिएबल कस्ट दिएको छ, प्रफिट र सेल्स दिएको भए पनि यसैबाट निकाल्न सक्छौँ। त्यस्तै भेरिएबल कस्ट फिक्स्ड कस्ट र सेल्स दिएको छ, प्रफिट दिएको छैन भने पनि यही इक्वेसनबाट यही फर्मुलाबाट निकाल्न सक्छौँ। तर अहिलेको स्थितिमा हामीले भेरिएबल कस्ट निकाल्नु पर्ने छ, अरू इन्फर्मेसन गिभन नै छ। अब यतातिरै जाउँ। भेरिएबल कस्ट इक्वल टु सेल्स माइनस फिक्स्ड कस्ट माइनस प्रफिट। अब यहाँ सेल्स रेभेन्यू डाइरेक्ट दिएको छैन, तर डाइरेक्ट निकाल्न सकिने अवस्था चाहिँ हामीले सृजना गर्न सक्छौँ, जसमा सेल्स युनिट दिएको छ, हामीले क्वेसनमा पनि हेर्न सक्छौँ, र सेलिङ प्राइस पर युनिट पनि दिएको छ। त्यो दुईटा मल्टिप्लाई गरेर सेल्सको भ्यालु राख्न सक्छौँ। 50,000 सेल्स युनिट इन्टु SPPU 50 छ, माइनस फिक्स्ड कस्टको अमाउन्ट उसैले दिएको छ 2 लाख, माइनस प्रफिटको अमाउन्ट 1 लाख दिएको छ। र यसबाट हामीले रुपिस 22 लाख बराबर चाहिँ ओल्ड भेरिएबल कस्टको रूपमा निकालेको छौँ। पुरानो भेरिएबल कस्ट रुपिस 22 लाख आयो। अब यस पछाडि हामीलाई पुरानो भेरिएबल कस्टको VCPU निकाल्नु पर्ने हुन्छ। भेरिएबल कस्ट पर युनिट कति छ त्यो निकाल्ने, जसको लागि हामीलाई भेरिएबल कस्टको अमाउन्ट चाहिन्थ्यो, थाहा हुनु पर्थ्यो, त्यो निकालिसकेको छौँ 22 लाख। र सेल्स युनिट थाहा हुनुपर्छ, त्यो चाहिँ क्वेसनमा गिभन नै छ, त्यो निकाल्नु परेन। अब हामीले फेरि VCPU निकाल्नु पर्ने हुन्छ। वी नो द्याट VCPU इक्वल टु भेरिएबल कस्ट डिभाइड बाई सेल्स युनिट। भेरिएबल कस्ट भन्नाले यही ओल्ड भेरिएबल कस्टलाई नै जनाउनु पर्ने हुन्छ, किनकि अरू भेरिएबल कस्ट हामीसँग अहिले तत्काल छैन। रुपिस 22 लाख डिभाइड बाई सेल्स युनिट भनेको 50,000 युनिट्स।
जसबाट हाम्रो रुपिज 44 बराबर चाहिँ VCPU आएको छ। ओल्ड VCPU पनि भन्न सक्छौँ। भेरिएबल कस्ट पर युनिट आएको छ रुपिज 44। अब हामीले फेरि क्वेसनमा भने अनुसार नै नयाँ VCPU कति हुन्छ त त्यो लेड गर्नुपर्ने हुन्छ। के लेड गर्ने भनेर त्यस पछाडि चाहिँ पुरानो VCPU बाट अहिले निकालेको VCPU बाट नयाँ VCPU मा कति पर्सेन्टले इन्क्रिज भएको छ वा डिक्रिज भएको छ। यहाँनिर चेन्ज भन्दैछ। चेन्ज भन्ने बित्तिकै हामीले साबिकको भेरिएबल कस्ट पर युनिट भन्दा बढ्यो भने इन्क्रिज भनेर बुझ्नु पर्ने हुन्छ। साबिकको भेरिएबल कस्ट भन्दा नयाँ भेरिएबल कस्ट घट्यो भने डिक्रिज भनेर बुझ्नु पर्ने हुन्छ। त्यही भएर उसले चेन्ज मात्रै भनेको छ यहाँनिर क्वेसनमा। अब हामीले अघि जसरी SPPU लाई लेड गरेको थियौं त्यसरी नै VCPU लाई लेड गर्यौं, किनकि यहाँनिर VCPU चेन्जको कुरा आएको छ, भेरिएबल कस्ट पर युनिट चेन्जको कुरा गरेको छ। अब त्यतैतिर जाउँ जसमा चाहिँ लेट्स अस एज्युम न्यू VCPU बी यक्स। हामीले फेरि VCPU लाई पनि यक्स नै मानेको छौं, नयाँ VCPU। वी नो दैट अब हामीले प्रॉफिट निकाल्ने फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ, किनकि यहाँनिर उसैले भनेको छ 20% सेल्समा 20% प्रॉफिट राख्दाखेरिको नयाँ VCPU मा कति पर्सेन्टेज परिवर्तन हुन्छ भनेर उल्ले भन्दैछ। जसमा हामीले यहाँनिर यो सल्भ गरेर हेर्न सक्छौं। प्रॉफिट इक्वल टु सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स्ड कस्ट। अघि पनि मैले सुरुमा भनेको थिएँ, चारवटा इन्फर्मेसन मध्ये कुनै तीनवटा इन्फर्मेसन हामीलाई दियो भने बाँकी रहेको एउटा इन्फर्मेसन निकाल्न सक्छौं। र यहाँनिर हामीले त्यही गर्न खोज्दैछौँ। प्रॉफिट उसले दिएको अनुसार प्रयोग गर्नुपर्ने हुन्छ। यहाँनिर रिक्वायर्डमा भएको, माथि क्वेसनमा दिएको होइन, तल रिक्वायरमेन्टमा दिएको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। माथिको 1 लाख प्रयोग गर्न पाइएन। उसले चाहिँ 20% अन सेल्स भनेको छ, त्यो प्रयोग गर्ने। जसमा चाहिँ सेल्सको भ्यालु हामी सबैलाई थाहा छ, 50,000 सेल्स युनिट र SPPU भनेको 50 छ। यो दुईटा मल्टिप्लाई गर्दा 25 लाख हुने गर्छ र 25 लाखको 20% चाहिँ हाम्रो नयाँ प्रॉफिट हुने गर्छ। इक्वल टु सेल्सको ठाउँमा फेरि 50,000 × 50 माइनस अब भेरिएबल कस्टको ठाउँमा भेरिएबल कस्ट, नयाँ भेरिएबल कस्ट पर युनिट थाहा छैन भन्दा पनि हामीले एज्युम गरेको छौँ, एक्चुअल चाहिँ थाहा छैन। त्यो एज्युम गरेकैसँग मल्टिप्लाई गर्ने सेल्स युनिटलाई, जुन हामी स्क्रिनबाट पनि देख्न सक्छौँ। सेल्स युनिट छ 50,000 र एज्युम गरेको न्यू VCPU भनेको यक्स छ। 50,000 × यक्स माइनस फिक्स्ड कस्ट भनेको उसले दिएकै क्वेसनमा दिएकै राख्नुपर्ने हुन्छ 2 लाख। र यसरी हामीले भेरिएबल कस्टको ठाउँमा 50,000 × यक्स गर्यौं र अरु चाहिँ उसैले दिएको इन्फर्मेसनलाई प्रयोग गर्यौं। अब यसलाई सल्भ गर्दियौं। अब यसलाई सल्भ गर्नको लागि अगाडिको 20% अन 50,000 × 50 भनेको 25 लाखको 20% भनेको 5 लाख हुने गर्छ। हामीले क्याल्कुलेट गरेर पनि हेर्न सक्छौं। 5 लाख बराबर 50,000 × 50 भनेको 25 लाख माइनस 50,000 × यक्स भनेको 50,000 यक्स नै हुने गर्छ, माइनस 2 लाख। अब यसलाई हामी फेरि सल्भ गर्न सक्छौं। अक्षर भएको एकातिर र अङ्क मात्रै भएको अर्कोतिर, जसमा चाहिँ माइनस 50,000 यक्सलाई अगाडि ल्याउँदा प्लस 50,000 यक्स भयो र 5 लाखलाई पछाडि लगेर 25 लाखबाट घटाउने, साथसाथै 2 लाखलाई पनि घटाउँदाखेरि हाम्रो पछाडिको भ्यालु 18 लाख हुन जान्छ। र हामीले यक्सको भ्यालु निकाल्नको लागि 18 लाख भागा 50,000 गर्ने र 18 लाख भागा 50,000 गर्दा हाम्रो यक्सको भ्यालु आउने गर्छ 36। देयरफोर यक्स इक्वल टु रुपिज 36 र हाम्रो नयाँ VCPU को भ्यालु आयो 36। भेरिएबल कस्ट पर युनिट घट्न गयो। अब फेरि हामीले यहाँनिर अघि चेन्ज भनेर क्वेसनमा हेरेको थियौं, अहिले अब डिक्रिज भनेर हामीलाई थाहा भइसक्यो, किनकि 44 बाट 36 भनेको घटेर मात्रै पुग्ने गर्छ। र अब डिक्रिज, पर्सेन्टेज डिक्रिज इन भेरिएबल कस्ट पर युनिट पनि भन्न सक्छौं अथवा भेरिएबल कस्ट मात्रै पनि भनेर लेख्न सक्छौं। त्यो निकाल्नको लागि हामीले अहिलेको भन्दा थोरै मात्रै फरक फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ। यसमा इन्क्रिज र डिक्रिजको केसमा अलिकति थोरै मात्रै फरक हुने गर्छ। अहिले हाम्रो डिक्रिजको केस आएको छ, अघि इन्क्रिजको थियो। यसमा हामी स्क्रिनमा पनि देख्न सक्छौं। पर्सेन्टेज डिक्रिज इन भेरिएबल कस्ट भनेको ओल्ड भेरिएबल कस्ट माइनस न्यू भेरिएबल कस्ट डिभाइड बाइ ओल्ड भेरिएबल कस्ट।
यसलाई चाहिँ हामीले पर्सेन्टमा पहिला डेसिमलमा निकालेर मात्रै पर्सेन्टमा निकाल्ने कोसिस गऱ्यौँ, नभए सुरुमै ओल्ड भेरिएबल कस्ट इन्टु 100% गर्दा पनि हुन्थ्यो, डाइरेक्ट पर्सेन्टमा आउँथ्यो। अब यसमा ओल्ड भेरिएबल कस्ट पर युनिट भनेको अघि हामीले निकालेको छ 44 माइनस न्यू भेरिएबल कस्ट पर युनिट 36 भागा ओल्ड भेरिएबल कस्ट पर युनिट 44 नै छ। र यसलाई हामीले सल्भ गर्दाखेरि डेसिमलमा आउँछ 0.1818 र यो भनेको हाम्रो पर्सेन्टमा कन्भर्ट गर्दाखेरि डेसिमल हटाउँदाखेरि 18.18% बराबर हाम्रो साबिकको भेरिएबल कस्ट पर युनिटमा घट्न जाने रहेछ। त्यसमा घटेर 36 पुग्नेछ। 44 बाट 36 भनेको 18.18%ले घटेर मात्रै पुग्ने रहेछ। र यति नै चाहिँ हाम्रो डिक्रिज भेरिएबल कस्ट पर युनिटमा डिक्रिज भनेको 18.18% हुने रहेछ। र हामीलाई यति नै सोधेको छ EP28 मा। यसमा केही कन्फ्युजन छ भने भनौँ त, छ कसैलाई? यस्तै नै छ। यहाँ त्यसभन्दा पछाडि भनेको स्टेप फिक्स्ड कस्टको BEP को कुरा गरेको छ।